ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाप दादा को अव्यक्त वाणी 20/3/2022 र बाबा को यो महावाक्य इसको ओरिजिनल डेट छ 1 मार्च 2090 साल। तो बाबाले आज हामी बच्चाहरूलाई हैन विशेष जुन वरदान दिनुभएको छ, ब्राह्मण जीवनको जुन गिफ्ट हो हैन, गॉड गिफ्ट, परमात्माद्वारा प्राप्त हैन वरदान, विशेष 2टा वरदान। तो यही 2टा वरदानले नै हामीलाई संगम युगमा यो ब्राह्मण जीवनमा परिवर्तन गराउँछ हैन। पहिलाको जीवन, बाबाको बच्चा बन्नुभन्दा पहिलाको जीवन हैन, अज्ञान कालको जीवन र ज्ञानमा आइसकेपछि, बाबाको बच्चा बनिसकेपछि जुन हामीमा जुन परिवर्तन आउँछ, यो परिवर्तनको आधार भनेको नै यो 2टा वरदान हो हैन। र त्यो वरदान के त यही हाम्रो ब्राह्मण जीवनको फाउन्डेसन पनि हो अथवा आधार पनि हो, जग पनि हो र साथ परमात्माद्वारा प्राप्त वरदान पनि हो, गिफ्ट पनि हो। र यसैले हामीलाई अगाडि हैन ब्राह्मण जीवनमा उन्नति, प्रगति र साथ जति पनि हामीले पुरुषार्थमा सफलता प्राप्त गर्छौं, सफलता प्राप्त गर्नेको आधार, माया जीत बन्नेको आधार पनि यही वरदान हो। र यो वरदान बाबाले हामीलाई जो दिनुभएको छ, अनि दिव्य बुद्धि दिनुभएको छ। भगवानले हामीलाई एउटा वरदानको रूपमा, गिफ्टको रूपमा एक त दिव्य बुद्धि दिनुभएको छ र दोस्रो रूहानी दृष्टि दिनुभएको छ हैन। दृष्टि त दृष्टिबाट नै भनिन्छ हैन वृत्ति परिवर्तन। ज दृष्टिबाट वृत्ति हुन्छ, वृत्तिबाट कृति हुन्छ हैन। यसरी नै सृष्टिको पनि परिवर्तन सम्भव छ। त बुद्धि त संसारमा पनि मनुष्य आत्माहरूको पासमा छ। बुद्धि नभएको त कोही पनि छैन हैन। साइन्सको पासमा पनि कति बुद्धि छ। त्यो बुद्धिको आधारबाट नै उनीहरूले कति प्रकारको साधनहरूलाई बनाइरहेका छन्, रिसर्च गरिरहेका छन्, मनुष्यलाई सुख दिइरहेका छन् साधनहरू बनाएर हैन। तर बाबा भन्दै हुनुहुन्छ साइन्सको पासमा बुद्धिको बल छ तर दिव्य बुद्धि छैन। त्यसकारणले गर्दा त्यस बुद्धिको द्वारा हैन इन्भेन्सन गरिएका जति पनि साधनहरू हुन्छन् ती पूर्ण रूपले सुखदायी हुन सक्दैनन् हैन। एकछिन भर्खरै सुख पनि छ र एकछिन भर्खरै फेरि दुःख पनि समाएको छ हैन। ती विनाशकारी सिद्ध हुन्छन् हैन, सम्पूर्ण कल्याणकारी सिद्ध हुँदैनन्। त बुद्धिको बल त छ तर दिव्य बुद्धि छैन। त बाबाले हामीलाई त्यो बुद्धि दिनुभएको छ तर त्यो बुद्धि कस्तो छ भन्दा दिव्य बुद्धि छ। र जहाँ दिव्य बुद्धिलाई जति सक्दो हामीले प्रयोग गर्छौं, युज गर्छौं, त माया पनि यसको अगाडि नतमस्तक भइहाल्छ। त बाबाले भन्नुहुन्छ कि जसरी हामीले कथा कहानीहरूमा पढ्छौं हैन, पौराणिक कथाहरूमा ऋषि मुनिहरूले, द्वापर युगी भक्तहरूले हैन तपस्या गर्थे रे। तपस्या गर्ने क्रममा जंगलमा गएर तपस्या गर्ने क्रममा जंगलमा बाघ भालु पनि आउँथे रे। तर ऋषि मुनिहरूको तपस्या र उनीहरूले जुन सिद्धि प्राप्त गरेका हुन्थे त्यस सिद्धिको अगाडि, त्यो तपस्याका अगाडि हैन बाघ भालु पनि नतमस्तक हुन्थे रे। उनीहरू पनि केही गर्न सक्थेनन् हैन। आफ्नो सिद्धिको आधारमा, आफ्नो तपस्याको बलको आधारमा, बुद्धिको बलको आधारमा उनीहरूलाई पनि वश गर्थे रे। त जबकि उनीहरूको त रजो बुद्धि हो, द्वापर युगी आत्माहरूको त रजो बुद्धि हुन्छ। त रजो बुद्धिवालाहरूले पनि आफ्नो सिद्धिको द्वारा
हैन तपस्याको द्वारा हैन हिंसक प्राणीहरूलाई पनि वश गर्न सक्थे भने बाबाले भन्नुभएको छ तिमी त दिव्य बुद्धिवाला आत्मा हो त दिव्य बुद्धिवालाले के गर्न सक्दैन हैन त्यसकारणले यो जो दिव्य बुद्धि बाबाले हामीलाई दिनुभएको छ यो दिव्य बुद्धिको कमाल के हो त यसबाट के हामीलाई प्राप्ति के फाइदा हैन यसको चमत्कार के हुन्छ त आज बाबाले दिव्य बुद्धिको कमाल बताउनु भएको छ यस्तो दिव्य बुद्धि हामीलाई मिलेको छ हैन र रुहानी दृष्टि बाबाले दिनुभएको छ यही दृष्टि पहिला शारीरिक थियो त अहिले फेरि यही दृष्टि आत्मिक बनेको छ शुद्ध बनेको छ प्योर बनेको छ पवित्र बनेको छ हैन भाइ भाइको बनेको छ त यो रुहानी दृष्टि जति दृष्टिमा रुहानियत त्यति वृत्ति पावरफुल र कृति पनि त्यति नै श्रेष्ठ हैन त यो रुहानी दृष्टि बाबाले हामीलाई दिनुभयो र साथसाथ दिव्य बुद्धिको वरदान दिनुभयो र यो दुवै वरदानको आधारमा नै ब्राह्मण जीवनको एउटा प्रगतिको आधार हो अनि यसलाई जसले जति प्रयोग गर्छ त्यति ऊ के बन्छ पावरफुल बन्छ र माया जित बन्न सक्छ त बाबाले आज हामीलाई हैन दिव्य बुद्धिको कमाल बताउनु भएको छ र यही दिव्य बुद्धिलाई प्रयोग गर्नको कारणले नै हैन सरस्वतीलाई पनि के देखाउँछ हैन हंसवाहिनी किनकि दिव्य बुद्धि भनेको के हो त भन्दा हरेक कुरालाई परख्न सक्नु यो गलत हो यो सही हो भन्ने कुरा परख्न सक्नु जसरी हाँसले पानी र दूधलाई छुट्याए जस्तै कंकड र मोतीलाई छुट्याए जस्तै हैन जसलाई दिव्य बुद्धि मिलेको छ त दिव्य बुद्धि मिलेपछि होली बुद्धि कस्तो बुद्धि भन्दा होली बुद्धि पवित्र बुद्धि त पवित्र बुद्धि भएको कारणबाट नै हैन हंसमा जसरी स्वच्छता हुन्छ त्यसरी नै हैन बुद्धि दिव्य बुद्धिवाला आत्मा पनि सम्पूर्ण रूपबाट के हुन्छ स्वच्छ र पवित्र हुन्छ त्यसै कारणबाट नै सरस्वतीलाई पनि के देखाइयो हंसवाहिनी भनेर देखाइएको छ त आज बाबाले जो हामीलाई दिव्य बुद्धि दिनुभएको छ यसलाई हामीले कति प्रतिशत जीवनमा प्रयोग गरेका छौं हैन त्यो पनि हामीले देख्न सक्छौं किनकि ज्ञान भनेको त एउटा ऐना हो नि ऐनामा छर्लङ्ग देखिन्छ देखिँदैन अनि पछि बस्न किन मन लाग्छ अगाडि आएर बस्ने बाबालाई हेर्ने जति पछि हुन्छ त्यति चाहिँ नै फेरि अटेन्सन कम हुन्छ यो कुरा चाहिँ राइट हो त्यही भएर यो पनि एउटा दिव्य बुद्धि प्रयोग गर्नुपर्छ कहाँ बसेर मलाई कति फाइदा छ हैन त्यो पनि हामीले हेर्नु पर्यो नि त दिव्य बुद्धिको कमाल सुन्नु होला आज बाबाले पूरा मुरलीमा हामीलाई दिव्य बुद्धिको कमाल बताउनु भएको छ त सुन्ने छौं बाबाको मुरली हैन मुख्य प्वाइन्टमा छ ब्राह्मण जीवनका फाउन्डेसन ब्राह्मण जीवनका फाउन्डेसन दिव्य बुद्धि और रूहानी दृष्टि दिव्य बुद्धि अनि खोइ भन्नको रूहानी दृष्टि दिव्य बुद्धि चाहियो कि चाहिएन चाहियो चाहियो हान्छे अहिलेसम्म छैन बाबाले त जबदेखि बाबाको बच्चा बन्नुभयो तबदेखिबाट दिव्य बुद्धि दिइसक्नुभयो अनि फेरि किन चाहियो भन्नको त यसको मतलब छैन तो बुद्धि तो सबको पास में छ नि त छैन र बुद्धि सबको पास में छ कुन बुद्धि बुद्धि त सबैसित छ के बुद्धि नभएको कोही हुन्छ र बुद्धि त सबैसित छ तर त्यो बुद्धिलाई जति सक्दो हामीले जति त्यसलाई राम्रो कार्यमा प्रयोग गर्यो त्यति के हुन्छ त्यो बढ्दै जाने हो जसरी ज्ञान बाँडी बढ्छ भने जस्तै बुद्धिलाई पनि जति प्रयोग गर्यो त्यति त्यो बढ्दै जान्छ हैन तो ब्राह्मण जीवन का फाउंडेशन दिव्य बुद्धि और रूहानी दृष्टि सुन्नु मुरली ध्यान ले आज दिव्य बुद्धि विधाता और रूहानी दृष्टि दाता बाप दादा चारों ओर की दिव्य बुद्धि प्राप्त करने वाले बच्चों को देख रहे हैं बाबाले कसलाई देख्दै हुनुहुन्छ कस्ता बच्चालाई दिव्य बुद्धि प्राप्त करने वाले बच्चों को है ना
बच्चों को, इन कौन से बच्चों को? दिव्य बुद्धि प्राप्त करने वाले बच्चों को देख रहे हैं। हर एक ब्राह्मण बच्चे को यह दोनों वरदान ब्राह्मण जन्म से ही प्राप्त है। हर एक ब्राह्मण बच्चे को यह दोनों वरदान ब्राह्मण जन्म से ही प्राप्त है। दिव्य बुद्धि और रूहानी दृष्टि यह बर्थ राइट में सबको मिली हुई है। यह वरदान ब्राह्मण जीवन का फाउंडेशन है ना। दिव्य बुद्धि र रूहानी दृष्टि बाबा भन्दै हुनुहुन्छ यो बर्थ राइट भनेको जन्मसिद्ध अधिकारको रूपमा मिलेको छ। यही वरदान नै ब्राह्मण जीवनको फाउंडेशन हो। जीवन परिवर्तन वा मर्जी वा जन्म, ब्राह्मण जीवन, इन दोनों प्राप्तियों को ही कहा जाता है। पास्ट जीवन और वर्तमान ब्राह्मण जीवन। पास्ट जीवन भनेको पहिलाको जीवन। कस्तो जीवन? हैन, शूद्र जीवन। शूद्रबाट अहिले के बनियो? ब्राह्मण बनियो। पास्ट जीवन भनेको बाबाको बच्चा बन्नुभन्दा पहिलाको जीवन हैन। कस्तो जीवन थियो? पास्ट जीवन र अहिले वर्तमानको ब्राह्मण जीवन के अन्तर भेट्टाइएको छ? अन्तर? अन्तर छ कि छैन होला? कोले अन्तर महसुस गर्नु भएको छ? अन्तर? अब यो अन्तर केले ल्यायो त? हैन, दिव्य बुद्धि। बाबाले हामीलाई त्यो बुद्धि दिनुभयो नि त, यो गर्ने यो नगर्ने। त बाबाको हैन हर ज्ञानले हैन हामीलाई बुद्धि, हैन यो ज्ञान यो रहेछ भन्ने कुरा त्यसलाई हामीले मान्यौं, स्वीकार्यौं। त्यो स्वीकार गर्दै गएपछि त्यो दिव्य बुद्धिको लेभल पनि के भयो? बढ़दै गयो। तो पास्ट जीवन और वर्तमान ब्राह्मण जीवन दोनों का अंतर इन दो बातों का ही विशेष है। यो दुईटा कारणबाट नै यो अन्तर छ। पहिला न रूहानी दृष्टि थियो न दिव्य बुद्धि थियो र अहिले बाबाले हामीलाई त्यो दिव्य बुद्धि पनि दिनुभयो, रूहानी दृष्टि पनि दिनुभयो हैन। तो पास्ट इन दोनों बातों के ऊपर संगमुगी पुरुषार्थियों का नंबर बनता है। इन दो बातों को सदा हर संकल्प में, बोल में, कर्म में जितना जो यूज करता है उतना ही नंबर आगे लेता है ना। हैन, खाली हामीले के गर्छौं? माग्ने मात्रै के हैन, आफूसित के छ थाहै छैन। यदि गहिराईले गएर हामीले सोचौं हैन कि जो हामीले माग्छौं त्यो पनि हामीसित छ, हामीले ज्ञान माग्छौं त्यो पनि हामीसित छ, शक्ति माग्छौं त्यो पनि छ हैन। हरेक कुरा मागिन्छ नि भगवानसित गएर, शक्ति दो, बुद्धि दो, ज्ञान दो, गुण दो हैन भनेर मागिन्छ। त त्यो आखिर सबै हामीसित छ, तर त्यसलाई हामीले प्रयोगै नगरेको रहेछौं, त्यसको स्मृति नै छैन हैन। कहानी बताउँछ नि, रानीले हार घाँटीमा लगाएकी थिइन् तर दरबार भरि पुरा शहर भरि के गरिन् हैन। अब रानीको हार हरायो भनेपछि त हल्ला फैलिने भयो नि त जताततै के भयो? हल्ला फैलियो, सबैले खोजे। आखिर अन्तत पछि गएर के छ? हार त घाँटीमै छ। त्यही हालत भएको के हाम्रो नि हैन, छ आफूसित नै हैन। तर हामी कहाँ के गरिरहेको छौं हैन? खोजिरहेका छौं, अवतारिरहेका छौं। हे भगवान गुण देऊ, शक्ति देऊ, आशीर्वाद देऊ, कृपा गर, ज्ञान देऊ, बुद्धि देऊ, शक्ति देऊ, कति कुरा माग्दै आइरहेको छ। तर बाबाले भन्नुहुन्छ सबै यो तिम्रो पासमा नै छ, तर त्यसलाई हामीले प्रयोग गर्न जानेन। प्रयोग गर्न किन जानेन? किनकि त्यसको स्मृति भएन। त बाबाले पहिला त स्मृति दिलाउनु भयो नि। सबभन्दा पहिला बाबाले कोर्स गराउने बेलामा तिमी आत्मा हो, त आत्माको पाठ पढाइदिनु भयो। त आत्माको पाठ पढ्ने बित्तिकै, बुझ्ने बित्तिकै रूहानी दृष्टि बन्यो। त जति यो दृष्टिमा रूहानियत आउँदै गयो त्यति बुद्धि पनि दिव्य बन्दै गयो हैन। त बाबा भन्दै हुनुहुन्छ स्मृतिमा रूहानियत, दृष्टिमा रूहानियत, वृत्तिमा रूहानियत भएपछि बुद्धि पनि के बन्दै गयो? दिव्य बन्दै गयो, पवित्र बन्दै गयो। त बाबा भन्दै हुनुहुन्छ जसले जति संगमयुगमा यी दुईटा वरदानलाई प्रयोग गर्छ, युज गर्छ, त्यति ऊ अगाडि नम्बर लिन सक्छ। रूहानी दृष्टि से वृत्ति,
कृति स्वतः ही बदल जाती है। दिव्य बुद्धि द्वारा स्वयं प्रति, सेवा प्रति, ब्राह्मण परिवार के संबंध संपर्क प्रति सदा और स्वतः हर बात के लिए निर्णय यथार्थ होता है ना। हर बात के लिए निर्णय यथार्थ होता है। और जहाँ दिव्य बुद्धि द्वारा यथार्थ निर्णय होता है, बाबाले बहुत राम्रो सुन्दर पोइन्ट बताउनु भएको छ हैन। यो बुझ्नु पर्यो, सुन्न गहिराईले त्यसलाई सम्झेर एकदम चात्रक भएर। चात्रक पंक्षी थाहा छ नि? चात्रक पंक्षी भनेको थाहा छ? थाहा छैन हैन। चात्रक पंक्षी भनेको एकदम टाठो भएर हैन। जस्तो मरुभूमिमा हैन, मरुभूमिमा त्यो एउटा के भन्छ त्यसलाई, त्यो एउटा पानीको लागि तरस्ने एउटा हुन्छ के, त्यसले कहिले पानी चाहिने पर्ला र मेरो मुखमा पर्ला भनेर जतिखेर पनि माथि नै हेरेर बसिरहन्छ, आँखा गरेर बसिरहन्छ। के पंक्षी भन्छ त्यसलाई? काकाकुल हैन। त कतिखेर पानी पर्ला र अनि मेरो मुखमा पर्ला भनेर जतिखेर नै आँखा माथितिर हेरेर बस्छ अरे के, हैन? हो त्यस्तै हुनु पर्यो, हैन? यहाँ पनि हामी बच्चाहरूमा त्यस्तै एकदम त्यो चात्रक जस्तै हुनु पर्यो। एउटा चकोर भन्ने पंक्षी हुन्छ, चन्दालाई हेरिरहन्छ कतिखेर पनि। त्यो चन्द्रमालाई उसले चाहिँ नि कतिखेर चन्द्रमा उदाउँछ भने त्यसलाई हेरिरहन्छ। त जति हामीमा त्यो चात्रकपना हुन्छ नि, त फेरि हामीले त्यसले ज्ञानलाई भित्र के गर्न सक्छौँ? ग्रहण गर्न सकिन्छ। बाबाको ज्ञानलाई दिमागले सुन्ने होइन, बाबाको ज्ञानलाई केले सुन्ने हो? दिलले सुन्ने हो। कि बाबा त दिलाराम हो नि, कि दिमाग राम हो र? बाबा त दिलाराम हो। त दिलारामको ज्ञानलाई दिलले मात्रै त्यसलाई ग्रहण गर्छ। दिलले ग्रहण गरेपछि बल्ल त्यो भित्र पस्छ। दिमागले केवल लगाएर हामीले सुनेछौँ भने त्यो भित्र जाँदैन, तर दिलले सुनेका छौँ भने त्यो भित्र पस्छ र एकदम राम्रोसित धारणा हुन्छ हैन। त्यही भएर बाबाले अति सुन्दर हैन युक्ति बताउनु भएको छ, विधि बताउनु भएको छ। दिव्य बुद्धिद्वारा नै स्वयं प्रति, सेवा प्रति, ब्राह्मण परिवार प्रति, सम्बन्ध सम्पर्क प्रति हरेक कुरामा यथार्थ निर्णय गर्न सकिन्छ। र जति यथार्थ निर्णय हुन्छ त निर्णयको आधारमा सेवा, सम्बन्ध, स्वयं, सम्बन्ध सम्पर्क सबै के बनिहाल्छ? आफू पनि शक्तिशाली, सम्बन्ध संपर्क पनि शक्तिशाली अनि सेवा पनि शक्तिशाली। तो मूल बात है ही दिव्य दृष्टि और दिव्य बुद्धि है ना। मूल बात के होता? दिव्य दृष्टि अनि दिव्य बुद्धि। तो आज बाप दादा सभी बच्चों की दिव्य बुद्धि को चेक कर रहे थे। सबसे पहली दिव्य बुद्धि की पहली परख वह सदा बाप को और आपको हर ब्राह्मण आत्मा को जो है जैसा है वैसे जानकर उस रूप में बाप से जितना लेना चाहिए वह अधिकार सदा प्राप्त करता रहता है ना। बाबाले है ना पहिलो निशानी बाबाले अंडरलाइन गर्नु, दिव्य बुद्धि वालाको पहिलो परख कसरी दिव्य बुद्धि छ भन्ने कुरा छुट्याउने त भन्ने कुरामा उसले सधैँ बाबालाई, आफूलाई र हरेक ब्राह्मण आत्मालाई हैन, आफूलाई पनि बाबालाई पनि र हरेक ब्राह्मण आत्मालाई जो हो र जस्तो हो त्यही रूपमा जानेर, त्यही रूपमा बाबालाई पनि उसले चिन्छ, आफूलाई पनि म जो हुँ त्यही रूपमा उसले जानेको हुन्छ र यो ब्राह्मण परिवारलाई पनि जो हुन् जस्तो हुन् त्यही रूपमा उसले जानेको हुन्छ र बाप से जितना लेना चाहिए वो अधिकार सदा है ना, सदा प्राप्त करता रहता है ना। दिव्य बुद्धिले के गर्दो रहेछ त? सदा बाबासित त्यो अधिकार उसले लिइरहन्छ। जो बाप ने बनाया है, सेवा के निमित्त रखा है, जो बाप ने ब्राह्मण जीवन की विशेषताएं व दिव्य गुण दिए हैं, जैसा निमित्त बनाया है ऐसे अपने आप को पहचान, उस प्रमाण अपने को आगे बढ़ाना, इसको कहते हैं बाप को है ना, स्वयं को और ब्राह्मण आत्मा जो है जैसी है वैसे उसको जानकर आगे बढ़ाना। यह है
दिव्य बुद्धि की पहली परख। दिव्य बुद्धि को पहिलो निशानी परख के भन्नु त बाबाले, जे बाबाले बनाउनु भएको छ सेवाको निमित्त बनाएर बाबाले राख्नु भएको, जो बाबाले ब्राह्मण जीवनको विशेषता र दिव्य बुद्धिहरू दिनुभएको छ, जसरी बाबाले उसलाई सेवाको लागि निमित्त बनाउनु भएको छ, त्यसरी नै त्यही रूपमा आफूलाई चिन्न पर्यो। म भगवानको प्रतिनिधि हुँ हैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पहिला पहिला कहानीहरूमा सुन्थ्यौँ हामीले हैन, या रियालिटीमा पनि त्यो कहीँ देखिन्छ नि। जस्तो राजा छ, राजाको मन्त्री छ, कोही कोही मन्त्री के हुन्छ राजाको बहुत वफादार इमान्दार भएर त्यो राज्य कारोबार चलाउनुमा के गर्छन् एकदमै सहयोगी बनेका हुन्छन् भने कोही कोही फेरि सूक्ष्म रूपमा उनीहरूलाई नै पदको हैन पोजिसनको राजा बन्ने के हुन्छ लालच हुन्छ। त्यही लालचको कारणले गर्दा राजालाई नै खतम गरेर आफू हैन बन्नेको पनि उनीहरूले भित्रभित्रै प्लानिङ गरिरहेका हुन्छन्। हुन्छ हुँदैन त? त्यो त राज्यको प्रति राजाको प्रति सम्पूर्ण रूपबाट इमान्दारी वफादारी भएन नि त, भयो त? त्यस्तै प्रकारले जो विशेषताहरू बाबाले हामीलाई यहाँ दिनुभएको छ, बाबाको बच्चा बन्नुको पश्चात हामीमा ती विशेषताहरू आएको छ हैन। अनि त्यो विशेषतालाई सेवामा प्रयोग गर भनेर बाबाले हामीलाई निमित्त दिनुभएको छ। त बाबाले दिएको विशेषतालाई आफ्नो सम्झेर त्यसलाई जथाभावी मनमौजी प्रयोग गर्नु भनेको त त्यो पनि त सम्पूर्ण इमान्दारी भएन नि त, वफादारी भएन नि। त्यसको अभिमानमा आउने अनि त्यसको अभिमानमा आएर दूसरालाई इज्जत नदिने, मान नगर्ने, सम्मान नगर्ने, अरूलाई सानो दृष्टिले हेर्ने हैन, आफू जानेको छु भनेर आफू चाहिँ अभिमानमा आउने, त्यो विशेषता कसले दिएको? त्यो ज्ञान त्यो योग्यता कसले दिएको? भगवानले दिएको नि। त यो पनि त दिव्य बुद्धि भएन नि त हैन। बुद्धि त बाबाले दिनुभयो तर त्यो बुद्धिको सही ढङ्गले प्रयोग भएन। त्यसैले बाबाले भन्नुहुन्छ म जो हुँ, बाबा जो हुनुहुन्छ र यो ब्राह्मण परिवार जे हो त्यही रूपमा उसलाई चिनेर त्यही प्रमाण अगाडि बढ्नु हैन। बाबालाई र आफूलाई र ब्राह्मण आत्मा जो जैसी है वैसे उसको जानकर आगे बढ़ना हैन। हरेक आत्माको आफ्नो आफ्नो के छ विशेषता छ। यही पहिला कुरा त यही परिवार मेरो परिवार हो कि होइन? हो कि होइन भन्नु? तपाईहरुको असली परिवार कुन हो? पक्का हो? हेर्दै जाम्ला अनि त असली परिवार यो हो नि। 21 जन्मसम्म साथ रहने वाला परिवार यो होइन? एउटै राज्यमा जाने वाला परिवार हो यो होइन? हैन। तपाईको घरमा लौकिक परिवार जो बाबाको बच्चै बन्दैनन्, ज्ञानमा चल्दैनन्, उनले तपाईहरुको साथमा जाने वाला छैनन् हैन। त पहिला कुरा असली परिवार यही हो, असली भाउ यही हो, कहिले नमर्ने हैन, सधैँभरि साथ दिने हैन। र तेस्रो कुरो फेरि यो परिवारमा हरेकको आफ्नो आफ्नो के छ विशेषता छ। कोही पनि आत्मा यस्तो छैन जसमा कुनै न कुनै गुण कुनै न कुनै विशेषता नभएको। भगवानले चुने माना उसमा कुनै न कुनै विशेषता छ। त्यो विशेषतालाई हेर्ने त्यो हाम्रो दृष्टि हुनुपर्छ। त्यसकारणले त्यही विशेष भगवानले चुन्नुभयो माना, जसले भगवानले चुन्यो उसलाई मैले घृणा गर्न कसरी सक्छु? अधिकार दिनुभएको छ बाबाले, दिनुभएको छैन नि। यो त यस्तो भनेर भगवानले चुनेको आत्मालाई मैले घृणा गर्ने अधिकार छैन। त्यसकारणले जो ब्राह्मण आत्मा जस्तो छ त्यही रूपमा उसलाई त्यही विशेषताको रूपमा जानेर त्यही अनुसारको अगाडि बढ्नु, यो हो बल्ल दिव्य बुद्धि। दिव्य बुद्धि यसलाई भनिन्छ हैन। त्यस अनुसारको सबैलाई इज्जत सम्मान दिएर प्यार दिएर बाबा भन्नुहुन्छ अगाडि बढ्नु। त यही दिव्य बुद्धि की पहली परख। दिव्य बुद्धि अर्थात होली हंस बुद्धि। दोस्रो फेरि बाबा बताउँदै हुनुहुन्छ दिव्य बुद्धि अर्थात कौन सी बुद्धि? होली हंस बुद्धि। हंस अर्थात स्वच्छता। क्षीर और नीर को व मोती और पत्थर को पहचान मोती ग्रहण करने वाले। हाँ, क्या ग्रहण करने वाले है ना? कंकड़ ग्रहण करने वाले। कंकड़ नहीं, कंकड़ फालने वाला, मोती ग्रहण करने वाला। कहाँ फाल्ने वाला? अच्छा, हंस माना स्वच्छता हैन। फलानो यस्तो फलानो यस्तो दिनभरि फलानो फलानो भन्दै भाइ म त कतिखेर भन्ने हैन।
फलानु यस्तो फलानु यस्तो यस्तो सानो कुरामा फलानु यस्तो सानो कुरामा फलानु यस्तो दुसरालाई नै सम्झिरहेछ न बाबालाई सम्झेछ न आफूलाई सम्झेछ त्यो त फेरि त ठिक भएन नि त दिव्य बुद्धि भएन नि त स्वच्छ बुद्धि भएन हैन त बाबा भन्दै हुनुहुन्छ दिव्य बुद्धि माना होली हंस बुद्धि हंस माना स्वच्छता क्षीर र नीर भनेको दूध र पानीलाई मोती र पत्थरलाई चिनेर मोती ग्रहण गर्ने वाला र कंकड़लाई छोड़ने वाला जानते हैं कि यह कंकड़ है यह मोती है लेकिन कंकड़ को धारण नहीं करते इसलिए होली हंस संगम युगी ज्ञान स्वरूप विद्या देवी सरस्वती का वाहन है हैन कहिलेकाहीँ म आफै पनि सोध्छु कि मैले कति अरूबाट कहिले यताबाट कति गुणलाई ग्रहण गर्न सक्छु र कति हैन पत्थरलाई अथवा कंकड़लाई ग्रहण गर्छु मानव कसैलाई हामीले प्यारले शिक्षा दिइरहेको छ त्यो शिक्षा दिएका शब्दहरू जो छन् ती शिक्षा दिएका शब्दहरूमा मेरो कति % ध्यान छ यदि 100% ध्यान छ त माना मैले त्यसलाई के गरिरहेको छु मोतीलाई ग्रहण गरिरहेको छु तर ती शिक्षा दिएका शब्दहरूमा मेरो त्यति ध्यानै जाँदैन तर अगर उसले के दुईटा कुरा नराम्रो के भनिदियो भने त्यो एकदमै मलाई बिच्छ र त्यसलाई मैले लिन्छु ग्रहण के गरेँ ग्रहण मैले कंकड़ ग्रहण गरेँ कि मोती ग्रहण गरेँ त नि उसले राम्रो कुरा भनिरहेछ उसले 10वटा राम्रो कुरा भन्यो होला त्यो मैले लिइनँ बुझी सोचिनँ तर एउटा कुरा यदि नराम्रो भनिदियो भने त्यो मलाई चसक्क बिज्यो के ग्रहण गरेँ मैले के ग्रहण गरेँ त हैन यसले मलाई यस्तो भन्यो त मैले त्यसलाई के गरेँ लिइहालेँ भनेपछि त मैले त आखिर त्यत्रो 10वटा मैले भन मोती त ग्रहण गरिनँ 10वटा मोती मैले ग्रहण गरिनँ तर त्यो 10वटा मध्येबाट एउटा पनि केही नराम्रो चिज अथवा केही चसक्क केही यस्तो शब्द भनिदियो भने त्यो चिज मैले लिएँ अब त्यो मैले भुल्दिनँ 10वटा कुरा भुलिहाल्छु राम्रो कुरा मैले के गर्छु भुलिहाल्छु तर एउटा कुरा त्यो नराम्रो भनिदियो भने त्यो कुरो मैले त्यसलाई लिइरहन्छु भने ग्रहण के गरेँ त नि ल यी सबै कुरा हरेकले हामीले आफ्नो प्र्याक्टिकल जीवनमा हामी हरेकले दिलमा हात राखेर चेक गरौँ त मैले कति चाहिने गुणलाई ग्रहण गर्न सक्छु र मैले कति चाहिने म हैन कंकड़लाई फ्याक्न सक्छु कंकड़ कति ग्रहण गरेको छु गुणलाई हैन कति ग्रहण गरेको छु भन्ने कुरा हामी हरेकले आफूलाई हेरौँ चेकिङ गरौँ हैन त हेर्दाखेरि के पाइन्छ बढी के पाइन्छ त्यसकारणले बाबाले भन्दै हुनुहुन्छ जब यो चिन्यौ जब यो बुझ्यौ तिमीले कि यो कंकड़ हो यो मोती हो यो चाहिँ अनावश्यक हो यो मेरो लागि आवश्यक हो यो व्यर्थ हो यो समर्थ हो भन्ने कुरा जब तिमीले बुझ्यौ भने बुझिसकेपछि फेरि त्यो अनावश्यक चिजलाई त्यो कंकड़लाई तिमीले धारण गर्न सक्दैनौ किनकि भनिन्छ नि होली हंस माना हैन स्वच्छ बुद्धि संगमयुगी ज्ञान स्वरूप विद्या देवी सरस्वती का वाहन है ना आप सभी ज्ञान स्वरूप हो ना कि नहीं है ज्ञान स्वरूप हो कि ज्ञान स्वरूप हो इसलिए विद्यापति वा विद्या देवी हो भाइजीहरु नै हो नि विद्यापति विद्या देवी हैन हो कि होइन त्यो त विद्या ग्रहण गरेको आत्माको यादगार हो नि त कोही दिदी बहिनीहरुको मात्रै यादगार त होइन जसले जति बुद्धिलाई स्वच्छ बनायो विद्यालाई ग्रहण गर्यो हैन त्यसको यादगार हो मां सरस्वती विद्या की देवी भनेर भनिन्छ हैन भने ये वाहन दिव्य बुद्धि की निशानी है आप सभी ब्राह्मण बुद्धियोग द्वारा तीनों लोकों की सैर करते हो बुद्धि को भी वाहन कहते हैं ना यह दिव्य बुद्धि का वाहन सभी वाहन से तीव्र गति वाला है दिव्य बुद्धि को वाहन कस्तो छ त सबै वाहन भन्दा पनि श्रेष्ठ वाहन कुन छ त दिव्य बुद्धि को वाहन सबै भन्दा तीव्र छ दिव्य बुद्धि को बुद्धि बल भी कहा जाता है क्योंकि बुद्धि बल द्वारा ही बाप से सर्व शक्तियां कैच कर सकते हो इसलिए बुद्धि बल कहा जाता है हैन बुद्धि बलबाट नै बाबाको शक्तिहरु पनि हामीले के गर्न सक्छौं हैन क्याच गर्न सक्छौं अगर बुद्धि क्लियर छैन त बाबाले त दिनुहुन्छ है बाबाले त दिनुहुन्छ तर हामीले क्याच गर्न सक्दैनौं है
बुझ्नुभयो नि। जस्तै अब टिभी हेर्नु पर्यो, रेडियो सुन्नु पर्यो, अब उताबाट स्टेसनबाट प्रसारण दिइरहेको छ, मेरो रेडियो पनि ठिकै छ, यसो हेर्छु, एरियल सेरियल तानतुन पार्छु होइन, सबै ठिक गर्छु, आउँदै आउँदैन गतिलो साउन्ड आउँदैन, गतिलो आवाज आउँदैन। बाहिरको मौसम ठिक छैन, हावाहुरी लागेको छ, तुफान आएको छ, कुहिरो लागेको छ होइन, या अनेक प्रकारको त्यो मौसममा डिस्टर्बेन्स छ भने अब उता स्टेसनबाट पनि प्रसारण दिइरहेको छ, मेरो एरियल पनि ठिकै छ, तैपनि आउँदैन, साउन्ड क्याच गर्दैन। मौसम पनि ठिक छ, स्टेसनबाट प्रसारण पनि राम्रो आइरहेको छ, आफ्नै रेडियो ठिक छैन भने पनि त हुँदैन होइन। त आफूले जो चलाइरहेको रेडियो छ त्यही ठिक छैन भने त्यसले त साउन्ड क्याच गर्दैन नि। त बाबाले त दिइरहनु भएको छ नि त, हामीले बाबाले दिनुहुन बाबाले दिनुहुन मात्रै भन्छौँ कि। एउटा सूर्यले मलाई कसैले कसै पनि व्यक्तिले सूर्यलाई भन्न सक्छ मेरो घरमा घाम पसेनन् भनेर? घाम लागेको बेलामा मेरो घरमा घाम पसेनन् भन्न पाइन्छ कसैले? त सूर्य उदाएको छ त हरेकको घरमा घाम लाग्छ नि त, हरेकको घर। अब आफ्नै अगाडि ठुलो रुख लगाइदिएर छेक्या नि त नि होइन त नि, ठुलो रुख लगाएर छेकियो भने त सूर्यको दोष त होइन नि, हो त? बाबाले त दिइरहनु भएको छ नि, तर हामीले त्यसलाई क्याच गर्न सकेका छैनौँ किनकि हाम्रो दिव्य बुद्धिमा मायाको बादलले ढाकिदिएको छ। मायाको फागी बाबाले हिजोको अस्तिको मूल्य भन नि, मायाको बादलबाट के छ, कुहिरो एकदमै शक्तिशाली छ होइन। त्यो मायाको कुहिरो लगाएपछि अनि क्याचै हुन्न, बाबाले त दिएको दिए हुनुहुन्छ, टचिङ हुँदै हुँदैन। बल्ल बल्ल अन्त नि यसो गरौँ क्या हो भने टचिङ त हुन्छ, त्यसलाई प्र्याक्टिकल नगरेपछि त्यसलाई भनिन्छ टचिङ भएको क्याचिङ नभएको। अन्त नि पछि गएर टचिङ त भएको थियो नि, हेर्दै ल टचिङ त भयो, तर त्यसलाई प्र्याक्टिकल त्यो टचिङ भए अनुसारको गरेन माना क्याचिङ भएन। त दिव्य बुद्धिको द्वारा नै बाबाको प्रेरणा, बाबाको शक्तिलाई तिमीले के गर्न सक्छौ, कैच गर्न सक्छौ। जैसे साइंस बल है, साइंस बल कितनी हद की कमाल दिखाते हैं। कई बातें जो आज मानव को असंभव लगती है वो संभव कर दिखाते हैं। लेकिन यह विनाशी बल है। साइंस बुद्धि बल है लेकिन दिव्य बुद्धि बल नहीं है, संसारी बुद्धि है। इसलिए इस संसार के प्रति, प्रकृति के प्रति ही सोच सकते हैं और कर सकते हैं। साइंस को पास में बुद्धि बल छ, तर के भन्नु बाबाले दिव्य बुद्धि छैन। दिव्य बुद्धि नहुनुको कारणले बाबा भन्दै हुनुहुन्छ यही संसारको प्रति मात्रै सोच्न सक्छन् उनीहरूले, यही संसारको प्रकृतिको प्रति मात्रै सोच्न सक्छन् र त्यही अनुसारै गर्न सक्छन्। र यो संसारभन्दा माथि, यो संसारभन्दा परका कुराहरू, आत्माका कुराहरू, परमात्माका कुराहरू, सृष्टिको आदि मध्य अन्तका कुराहरू सोच्ने बाबाले हुनुहुन्छ उनीहरूले सक्दैनन्। दिव्य बुद्धि बल मास्टर सर्वशक्तिवान बनाता है। परमात्मा पहचान, परमात्मा मिलन और परमात्मा प्राप्ति की अनुभूति कराता है। दिव्य बुद्धि जो चाहो, जैसे चाहो, असंभव को भी संभव करने वाली है। दिव्य बुद्धिले के गर्छ होला? असंभव को भी संभव करने वाली है। दिव्य बुद्धि द्वारा हर कर्म में परमात्मा प्यार अनुभव कर हर कर्म में सफलता का अनुभव कर सकते हैं। दिव्य बुद्धि कोई भी माया के वार को हार खिला सकती है ना। दिव्य बुद्धि को कमाल बाबाले कति भन्दै हुनुहुन्छ। दिव्य बुद्धि छ भने हैन के हुन्छ, परमात्माको प्यारलाई पनि पवित्र टचिङ प्यारलाई त्यसलाई अनुभव गर्न सकिन्छ। यो प्यार बाबाले मलाई यो प्यार गरिरहनु भएको छ भन्ने कुरा, परमात्मा प्यार के हो त नि हैन। परमात्मा प्यार र मनुष्य आत्माको प्यारमा त फरक छ नि त हैन। त्यसैले त परमात्मा प्यारको अनुभव गरेर हर कर्ममा सफलता अनुभव गर्न सकिन्छ। दिव्य बुद्धिले कुनै पनि मायाको वारलाई हार खिलाउन सक्छ। जहाँ परमात्मा टचिंग है, प्योर टचिंग है, मिक्सर नहीं, वहाँ माया की टचिंग अथवा वार असंभव है। माया का आना तो छोड़ो लेकिन टच भी नहीं कर सकती। माया का आना तो छोड़ो लेकिन मायाले के गर्न सक्दैन, टच भी नहीं कर सकती। माया दिव्य बुद्धि के आगे सफलता की बरमाला बन जाती है।
है ना। माया दिव्य बुद्धि के आगे क्या बन जाती है अन्ना बाबाले? क्या बन जाती है? के बन जाती है? सुन्नुभयो मुरली माताजीहरू? के सुन्नु त नि? हाँ, दिव्य बुद्धि के आगे माया क्या बन जाती है भन्नु बाबाले? सफलता की वरमाला बन जाती है। माया नहीं रहती। जैसे द्वापर के रजोगुणी ऋषि मुनि आत्माएं शेर को भी अपनी शांति से शक्ति से शांत कर देते थे ना, शेर को भी अपनी शक्ति से शांत कर देते थे, है ना। सतयुगमा शेर र के भन्छ गाई र बाघ एउटै घाटा पानी पिउँछन् भनेर सुनेको त्यो कथा मात्रै हो र? के लाग्छ हजुरहरूलाई? साँच्चै होला कि यसो उदाहरण मात्रै दिए होला? बाबा भन्दै हुनुहुन्छ द्वापर युगी रजो बुद्धिवाला आत्माले पनि आफ्नो शक्तिले शेरलाई शान्त गर्न सक्थे भने त्यति बेलाका हिंसक ती पशुहरू पनि त्यो तपको अगाडि ऋषिमुनिहरूको अगाडि आउँदा उनीहरू पनि नतमस्तक भए थपक्क बसिजान्थे रे। भनेपछि सतयुगमा कस्तो थिए होला नि ती शेरहरू? हैन, हिंसक थिए होला नि? थिएनन्। त्यो त अहिले मान्छे जति तमो बुद्धि बन्दै गयो नि, हिंसक बन्दै गयो, त्यति त्यो उनीहरू पनि त्यस्तै बन्दै गएका हुन्। किनकि उनीहरूले नि आफ्नो आत्मरक्षा त गर्न पर्यो नि, परेन? सर्पले पनि टोक्दैन, तर मार्न खोज्छ र पनि त्यसले टोकिदिन्छ त नि, हो कि होइन? उसले नि त आफ्नो आत्मरक्षा त गर्न पर्यो नि त। त्यसले आफ्नो कलियुगी मनुष्यहरू जब एकदमै पतित बने, तमो बुद्धि बने, हिंसक बने, हैन, त्यो हिंसक बनिसकेपछि अनि उनीहरूले आफ्नो आत्मरक्षाको लागि उनीहरूले फेरि त्यो खालको हैन तरिका अपनाए, टोकिदिने अथवा मारिदिने अथवा खाइदिने त्यो सबै तरिका अपनाए। मान्छे हिंसक बन्यो, त्यहाँबाट पशु पक्षी पनि हिंसक बने। त्यस कारणले मांसाहारी प्राणी भनेको त पहिला त मान्छे बने रहेछ, हैन? तर हुने क्रममा त पहिला त ऊ शाकाहारी हो नि, तर ऊ मांसाहारी किनभने आफ्नो विकारको कारणले गर्दा, विकारको प्रवेशता जब भयो, भूतको प्रवेशता भयो त ऊ शाकाहारीबाट दिव्य बुद्धिबाट के बन्यो? आसुरी बुद्धि बन्यो, पतित बुद्धि बन्यो। पतित बुद्धि बनेपछि सारा कर्म नै त्यस्तै हुन थाल्यो। प्रकृति नै पतित बन्यो, प्रकृति नै दूषित बन्यो। जब प्रकृतिको एक एक तत्त्व दूषित बनेपछि त्यो तत्त्वबाट उत्पन्न भएका हरेक जीवजन्तु पनि के बन्ने भए? त प्रकृतिको तत्त्वलाई दूषित बनाउने काम कसले गर्यो? मनुष्यको कर्मले, मनुष्यको वृत्तिले। यदि प्रकृतिको तत्त्व नै 100% दूषित भएपछि अनि त्यसबाट पैदा भएका हरेक प्राणीहरू पनि त दूषित हुन्छन् नि त, हिंसक हुन्छन् नि त। त्यही भएर सतयुगमा हरेकको दिव्य बुद्धि थियो। त्यो दिव्य बुद्धि हुनको कारणले गर्दा असम्भवलाई पनि बाबा के भन्दै हुनुहुन्छ? दिव्य बुद्धिले सम्भव गर्न सक्छ। त द्वापर युगी ऋषि मुनिहरूको बाबाले उदाहरण दिनुभयो। उनीहरूले पनि आफ्नो शक्तिबाट उनीहरूलाई शान्त गर्न सक्थे रे। शेर साथी बन जाता, वाहन बन जाता, खिलौना बन जाता, परिवर्तन हो जाता है ना। तो आप सतो प्रधान मास्टर सर्वशक्तिवान दिव्य बुद्धि वरदानी, उन्हों के आगे माया क्या है? क्या है माया भन्नुहुन्छ बाबा? तिमी झन् कस्तो बुद्धि? दिव्य बुद्धि वाला, सर्वशक्तिवान, हैं, सतो प्रधान आत्माओं के आगे माया क्या है? माया दुश्मन से परिवर्तन नहीं हो सकती, नहीं हो सकती। दुश्मनबाट परिवर्तन हुन सक्दैन माया, सक्छै सक्दैन होला। तर त्यति नै हामीले त्यो दिव्य बुद्धिको प्रयोग गरेको हुनु पर्यो नि त। प्रयोग गरेको छ भने दिव्य बुद्धिको अगाडि मायाले केही पनि गर्न सक्दैन। बाबाले ग्यारेन्टी दिनुभएको छ। दिव्य बुद्धि बल अति श्रेष्ठ बल है, सिर्फ इसको यूज करो। जैसा समय उस विधि से यूज करो तो सर्व सिद्धियां आपकी हथेली पर है। सिद्धि कोई बड़ी चीज नहीं है, सिर्फ दिव्य बुद्धि की सफाई है। जैसे आजकल बाबा फेरि उदाहरण दिनुभएको छ, हैन? सिद्धि भनेको पनि कोही ठुलो कुरो होइन भन्नुभयो बाबाले। त्यो केवल बुद्धिको सफाई हो। जसरी आजभोलिकाले जादु देखाउँछन् त त्यसलाई हातको सफाई मानिन्छ,
हैन। हातको सफाइको कारणले गर्दाखेरि एकछिन सबैको आँखा भ्रमित पारिदिन्छन्, साँच्चै हो कि चाहिँ पारिदिन्छन्, हो कि हैन? तर हुँदैन त्यो यथार्थता, हैन? तो हाथ को सफाई भनिन्छ। तो सिद्धि कोई बड़ी चीज नहीं है, सिर्फ दिव्य बुद्धि की सफाई है। जैसे आजकल के जादूगर हाथ की सफाई दिखाते हैं ना, यह दिव्य बुद्धि की सफाई सर्व सिद्धियों को हथेली में कर देती है। दिव्य बुद्धि को सफाईले के गर्छ? के गर्छ? के गर्छ? सर्व सिद्धिहरूलाई हैन बाबा भन्दै हुनुहुन्छ, सर्व सिद्धियों को हथेली में कर देती है। तो आप सभी ब्राह्मण आत्माओं ने सर्व सिद्धियां प्राप्त की है, लेकिन दिव्य सिद्धियां साधारण नहीं। तब आपकी मूर्तियों द्वारा आज तक भी भक्त सिद्धि प्राप्त करने के लिए जाते हैं। जब सिद्धि स्वरूप बने हैं तब तो भक्त आपसे मांगने जाते हैं ना। तो समझा दिव्य बुद्धि की क्या कमाल है? स्पष्ट हुई ना दिव्य बुद्धि की कमाल? सुन्नुभयो कि सुन्नु भएन? बुद्धिमा राख्नुभयो दिव्य बुद्धिले के कमाल गर्दो रहेछ भन्ने कुरा बाबुले कति स्पष्ट भनिदिनु भयो। दिव्य बुद्धिले के गर्छ, कति हैन माया उसको अगाडि नतमस्तक भइदिन्छ है। तो स्पष्ट हुई ना दिव्य बुद्धि की कमाल। लेकिन आज क्या देखा? अब बाबाले भन्नुभयो आज क्या देखा भन्दै हुनुहुन्छ। क्या देखा होगा बाबा ने? टिचर्स सुनाओ। अब टिचर्सलाई बाबाको अगाडि टिचर्सहरू हुनुहुन्थ्यो धेरै नै, तो बाबाले टिचर्सलाई पनि सोध्नु भयो, टिचर्स सुनाओ। टीचर्स तो बाप समान मास्टर शिक्षक हो गई ना। टीचर अर्थात हर संकल्प, बोल और हर सेकंड सेवा में उपस्थित। ऐसे सेवाधारी को ही बाप दादा टीचर कहते हैं। टीचर भनेको थपक्क बस्नेलाई हो टीचर बनिँदैन, बसेर खानेलाई टीचर। टीचर माना हर समय हैन बाबा जो पनि सेवा हुन्छ सेवाधारी, सेवामा उपस्थित है ना, ऐसे को बाप दादा टीचर कहते हैं। सेवाधारी को बाप दादा टीचर कहते हैं। सेवाधारी को बाबा क्या कहते हैं? टीचर कहते हैं। हर समय तो वाणी द्वारा सेवा नहीं कर सकते हो। हर समय तो वाणी द्वारा सेवा नहीं कर सकते हो, थक जाएंगे ना। अब 24 घंटा बोल्न त नसकिन्छ त नि हैन। 24 घंटा स्थूल कर्म गर्न पनि सकिँदैन हैन। सेवा नहीं कर सकते हो, थक जाएंगे ना। लेकिन अपनी फीचर्स द्वारा हर समय सेवा कर सकते हो। अब यो त्यो फीचर्स कस्तो छ है? यस्तो फीचर्सले के सेवा गर्छ हैन? नुन खाएको कुखुरा जस्तो क्लासमा बसेछ, नुन खाएको कुखुरा झैँ गरेर झोक्राएर बसेछ, यस्तो रे चिजले सेवा गर्छ। बाबाले यस्तो राम्रो राम्रो यति शक्तिशाली पोइन्ट हेर्नु त, कमसेकम यति डाइट खासी त अलि बलियो त हुनुपर्छ नि, टाठो त हुनुपर्छ नि। तर यो डाइट पनि बिचारा त्यो आत्माको घुस्नै सके हैन। आँखाबाट पनि बन्द ढोका, कान पनि बन्द ढोका हैन, सबै बन्द। टीचर्स माना बाबाले के भन्नुभयो? फीचर्स से सेवा करने वाले। अब फीचर्स कैसी है? तो अब तो फीचर्स हेर्न पर्यो हैन। फीचर्स द्वारा त तिमीले हर समय सेवा गर्न सक्छौ भन्न बाबाले। वाणीको द्वारा सेवा त जतिखेर नि गर्न सक्दैनौ, स्थूल सेवा पनि जतिखेर नि गर्न सक्दैनौ, तर फीचर्सबाट हर समय सेवा गर्न सक्छौ। इसमें थकावट की बात नहीं है। ये तो कर सकते हैं ना। टीचर्स बोलने की सेवा तो यथाशक्ति समय प्रमाण ही करेंगे, लेकिन फरिश्ता फ्यूचर की फीचर्स हो। संगम युग का फ्यूचर फरिश्ता है, वह फीचर्स में दिखाई दे तो कितनी अच्छी सेवा होगी। जब जड़ चित्र फीचर्स द्वारा अंतिम जन्म तक भी सेवा कर रहे हैं, तो आप चैतन्य श्रेष्ठ आत्माएं अपनी फीचर्स द्वारा सेवा सहज कर सकते हो। जड़ चित्रले पनि अहिले कलिको अन्तिमसम्म पनि के गरिरहेछन्? सेवा गरिरहेछन् फीचर्सको द्वारा। त्यो मूर्तिको अनुहारलाई हेर्ने हो भने पनि कति आनन्द आउँछ नि, आउँदैन? भले भावना नहोला, त्यो अनुहार हेर्दाखेरि पनि कति आनन्द आउँछ है। त उनीहरूले जड मूर्तिले पनि आज अन्तिम समयसम्म के गरिरहेछन्? सेवा गरिरहेका छन् भने बाबा भन्नुहुन्छ आप तो चैतन्य आत्माएं हो, चैतन्य श्रेष्ठ आत्माएं हो।
तो आपके फीचर्स में सदा सुख की, शांति की, खुशी की झलक हो। कैसे भी दुखी, अशांत आत्मा, परेशान आत्मा आपके फीचर्स द्वारा अपना श्रेष्ठ फ्यूचर बना सकती है। ऐसा अनुभव है ना? ऐसा अनुभव है ना? अमृत वेले अपनी फीचर्स को चेक करो। अब मेरो फीचर्स कस्तो छ भन्ने कुरो बाबाले के भन्नुभयो? अमृत बेला चेकिङ गर। अमृत बेला चेकिङ गर्नको लागि त फेरि टाठो हुनु पर्यो। अमृत बेला पनि अनि उही नमाज पढिरहन्छु जतिखेर भने त कतिखेर चेक गर्ने हैन? चेक गर्नको लागि त जाग्नु पर्यो नि त, जागृत हुनु पर्यो नि त हैन? त कहिले चेक गर्ने भन्न बाबाले? सबैको लागि हो। सबैले, हजुरहरूले नि सोच्नु होला हामीलाई नि हो भनेर, टिचर्सलाई मात्रै भन्नुभयो भने नसोच्नु होला हैन? सबलाई बाबाले भन्दै हुनुहुन्छ। विशेष टिचर्सलाई सावधानी पनि दिँदै हुनुहुन्छ। मुरली टिचर्सलाई केन्द्रित गरेर मुरली बाणी चलाए पनि बाबाको बाणी सबको लागि हो भन्ने कुरा हैन? सबैलाई हो। हामी सेवाधारी, प्रत्येक बाबाको बच्चा टिचर्स हो, सेवाधारी टिचर्स हो। टिचर्स मिन्स सेवाधारी, सेवाधारी मिन्स टिचर हैन? त यो फीचर्सलाई कतिखेर चेकिङ गर्ने? अमृत बेला। जैसे शरीर के फीचर्स को चेक करते हो ना, खूब यसको त खूब चिन्ता हुन्छ। यो कालो किन आयो, यता यो दाग किन लायो हैन? यसलाई कसरी गोरो बनाउने होला है? हुन्छ हुँदैन? हाँसै आउँदैन आजभोलि आउँदैन हैन? माने दुनियाँलाई यही त छ नि चिन्ता, कसरी हुन्छ त्यो महँगो महँगो सामानहरू हैन प्रयोग गरेर। यो फीचर्सलाई बनाउनको लागि कति कस्मेटिक सामानहरू, कति महँगो महँगो चिजहरूलाई मान्छेले पैसा खर्च गरिरहेको हुन्छ, हो कि हैन? फीचर्सको त चिन्ता छ नि। जसरी यो फीचर्सलाई हेर्छौ हैन, बाबा भन्दै हुनुहुन्छ फीचर्स को चेक करते हो ना जैसे, वैसे फरिश्ते फीचर्स में खुशी का, शांति का, सुख का श्रृंगार, ठीक है? यह चेक करो तो स्वतः और सहज सेवा होती रहेगी। एकजना दार्शनिक थिए जसको नाम चाहिँ सुकरात थियो के, दार्शनिक। उनी एकदमै नराम्रो थिए रे के, एकदमै कुरूप, साह्रै कुरूप बैरागकै थिए रे के हैन? तर उनी एकदमै ठुलो दार्शनिक पनि थिए। अनि उनले सधैँभरि के गर्थे रे हैन, बेलुकापट्टि पख अनुहार ऐनामा गएर हेर्थे रे। आफ्नो अनुहार सधैँभरि ऐनामा गएर हेर्थे रे। अनि एक दिन चाहिँ ऐनामा अनुहार यसरी नै हेरिरहेको बेलामा एउटा मान्छेले भेट्न आएछ हैन, उहाँलाई भेट्न आएछ। भेट्न आएको उसले देखेछ कि ऐनामा अनुहार हेरेर बसेको देखेछ। उनलाई थाहा छैन कि मलाई कोही भेट्न आएछ भन्ने कुरो। देखेछ, देखेपछि उसलाई हाँसो लागेछ है, हाँसो लाग्यो। तर हाँसोलाई कन्ट्रोल गर्न यसरी खोज्यो, बेसरी खोज्दा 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 पछि हाँसो लागेर फुत्केछ, हाँसो फुत्केछ है। अनि हाँसेको थाहा पाएपछि उनले थाहा पाए कि कोही व्यक्ति आछ भन्ने कुरा। अनि भेट्न आएको, अनि उसले आफ्नो हाँसोलाई जसो तसो दबायो, कन्ट्रोल गर्यो। अनि उसले हजुरलाई भेट्न आएको भने उसले सोध्यो, मलाई भेट्नुभन्दा अगाडि तिमीले पहिला मलाई यो उत्तर देऊ कि तिमी किन हाँस्यौ हैन? अब हाँस्नुको कारण त उसले भन्नै सकेन बिचारा, लाज लाग्यो, उसलाई अप्ठ्यारो पनि लाग्यो हैन? अनि सोध्यो, उसले बार बार सोध्यो। अनि लास्टमा गएपछि उसले बाध्य भएर त हाँस्नुको कारण बताउनु पर्यो हैन? हजुरले जब सिसामा ऐना हेरिरहनु भएको थियो त्यस कारणले मैले त्यति बेला हाँसोलाई कन्ट्रोल गर्न सकिनँ भन्यो। अनि तिनले बुझे, दार्शनिकले बुझे, सुकरातले बुझे, मैले सिसामा अनुहार हेर्नुको कारण यो हो कि म कति सुन्दर छु भनेर हेरे हैन। म त कुरूप छँदैछु, कुरूप त म छँदैछु, यति बदसुरत छु, यति कुरूप छु कि आज दिनभरिमा मैले कुनै त्यस्तो अर्को थप नराम्रो काम गरेर मेरो अनुहार झन कुरूप भएको त छैन भने हेरेको हैन? उसले त किन यस्तो कुरूप हुँदाखेरि पनि ऐना हेरिरहेछ भने सुन्दर भयो झन् कति हेर्थे होला के अनि यस्तो कुरूप हुँदाखेरि पनि ऐना हेरेछ भनेर उसलाई बडा हाँसो लाग्यो के। त उसले त्यसको उत्तरमा के भन्यो भन्दा, म यसै पनि कुरूप त छँदैछु, तर दिनभरि मबाट कुनै त्यस्तो नराम्रो कर्म भएर मेरो यो कुरूप अनुहारलाई झन कुरूप बनाएको त छैन भनेर हेरेको। भनेपछि त्यो व्यक्ति बिचारा शरमले पानी पानी भयो। उसलाई पछि गएर लाज लाग्यो, आफ्नो गल्तीको के भयो हैन, महसुसता भयो, रियलाइज भयो। बाबाले भन्नुहुन्छ त्यहाँ त यो स्थूल ऐनाको कुरामा पनि उसले आफ्नो कर्मलाई निहालिरहेको थियो, स्थूल ऐनामा पनि उसले आफ्नो केलाई हेरिरहेको थियो,
कर्मलाई निहालिरहेको थियो हो। त्यस्तै बाबाले भन्नुहुन्छ तिमीले पनि के गर, आफ्नो कर्मलाई चेकिङ गर हैन, आफ्नो फिचर्सलाई के गर, चेकिङ गर। त फिचर्सलाई चेकिङ गर्नेको समय भनेको एकदमै राम्रो अमृत बेला। त बाबा भन्नुहुन्छ म कति फरिस्ता बनेको छु, मेरो फिचर्समा खुसीका, शान्तिका, सुखका श्रृङ्गार ठिक है, सुखको झलक कति छ, खुसीको झलक कति छ, शान्तिको झलक यो अनुहारमा कति छ। यो अनुहारमा उदासी, परेशानी, दिक्क परेको, आत्तिएको, डराएको यस्तो यस्तो चेहरा छ, चिन्ह छ कि खुसीको छ, शान्तिको छ हैन। त्यो बाबाले भन्नुहुन्छ के गर, चेकिङ गर। ये चेक करो तो स्वतः और सहज सेवा होती रहेगी। सहज लगता है ना, ये तो 12 घंटा ही सेवा कर सकते हो। यह वाणी की सेवा तो 2-4 घंटा ही करेंगे, प्लानिंग का काम, भाषण का काम करेंगे तो थक जाएंगे। इसमें तो थकने की बात ही नहीं, नेचुरल है ना। वैसे अनुभवी सभी हो, लेकिन बाप दादा ने देखा फॉरेन में कुत्ते और बिल्ली बहुत पालते हैं, ऐसे खिलौने भी यही लाते हैं, तो अनुभव बहुत अच्छा करते हो। लेकिन कभी कुत्ता आ जाता, कभी कोई बिल्ली आ जाती है, उसको निकालने में टाइम लगा देते हो। लेकिन आज सुनाया ना कि माया आपकी सफलता की माला बन जाएगी। दिव्य बुद्धि को प्रयोग भएछ भने माया भी क्या बन जाएगी, सफलता की, आपके आगे सफलता की बरमाला, सफलता की बरमाला लेकर आएगी भन्नुभयो नि बाबाले। सभी निमित्त सेवाधारी के गले में माला पड़ी हुई है, सफलता की माला है। वह कभी कभी गले में माला होते भी दिखाई नहीं देती है। हाँ, सफलता की माला है या कहीं कहीं तो माला भएर पनि देखिँदैन भन्नुहुन्छ बाबा। बाहर ढूंढते रहते कि सफलता मिले, जैसे रानी की कहानी सुनाते हैं ना, गले में हार होते भी बाहर ढूंढती रही। ऐसे तो नहीं करते हो ना पुरुषार्थ। अच्छा, सफलता हर ब्राह्मण आत्मा का अधिकार है। सभी टीचर सफलता मूर्त हो ना, कि पुरुषार्थी मूर्त हो, मेहनत मूर्त हो। पुरुषार्थ भी सहज पुरुषार्थ, मेहनत वाला नहीं। मेहनत नगर्ने भनेर थपक्क बस्या बसे गर्ने, सुत्या सुत्या गर्ने भने त होइन। पुरुषार्थ पनि कस्तो कस्तो पुरुषार्थ न बाबाले, अटेंशन वाला पुरुषार्थ, मोहब्बत वाला पुरुषार्थ, लेकिन मेहनत वाला पुरुषार्थ होइन। यथार्थ पुरुषार्थ की परिभाषा ही है नेचुरल अटेंशन। कई कहते हैं अटेंशन रखना है ना, लेकिन अटेंशन टेंशन में बदल जाता है, ये पता नहीं पड़ता। यो अटेंशन दिन्छु भने अथवा एकदम अटेंशन दिन्छु भने अटेंशनको वहाँ टेंशन भइसक्यो हुन्छ। अनि त्यो अटेंशनको टेंशन चाहिँ त्यो अटेंशन 2 दिन मात्रै हुन्छ कि फेरि तेस्रो दिनबाट जस्ताको तस्तै हुन्छ। किनकि त्यो मेहनतबाट गरेको हुन्छ, मोहब्बतबाट गरेको हुँदैन, सहज रूपबाट गरेको हुँदैन, मेहनत गरेर गरेको हुन्छ नि। त्यसकारणले त्यही अटेंशन आज दिन्छ, भोलि दिन्छ, पर्सि टेंशन भएर त्यही अटेंशनको टेंशन भएर छोडिदिन्छ। तो ये पता नहीं पड़ता। नेचुरल अटेंशन अर्थात यथार्थ पुरुषार्थी। तो टीचर से बाप दादा का प्यार है, इसलिए मेहनत करने नहीं देते हैं। दिल का प्यार तो यही होता है ना। अच्छा, फिर दूसरी बार सुनाएंगे कि और क्या क्या देखा, थोड़ा थोड़ा सुनाएंगे। अब एकैचोटि सुनाएर भएन, थोड़ा थोड़ा सुनाएंगे। सबके अंदर अपना चित्र तो आ रहा है ना। अब यत्रो दिव्य बुद्धि बाबाले हामीलाई दिनुभएको छ, रूहानी दृष्टिको वरदान, दिव्य बुद्धिको वरदान दिनुभएको छ। यसलाई कति युज गर्छौ भन्ने कुरो अब बाबाले भन्दै हुनुहुन्छ, थोड़ा थोड़ा बताते जाएंगे। अब अहिले सबैभन्दा पहिला आफ्नो फिचर्सलाई चेक गर भन्नु बाबाले। फिचर्सलाई के गर, चेकिङ गर। तो सबके अंदर अपना चित्र तो आ रहा है ना। देश विदेश में सेवा की धूमधाम अच्छी है। भारत की कॉन्फ्रेंस भी बहुत अच्छी सफल रही। सफलता की निशानी है, सफलता की खुशबू पर आने वाली आत्माएं अपने उमंग उत्साह से संख्या में बढ़ती जाती है। अच्छे की निशानी यह है कि सबके अंदर देखने, सुनने, पाने की इच्छा बढ़ रही है। यह है अच्छे की निशानी। तो यह नहीं सोचो संख्या कम होगी। अगर अच्छा करते हो तो इच्छा बढ़ेगी, संख्या तो बढ़ेगी। चाहे फॉरेन की रिट्रीट में, चाहे कॉन्फ्रेंस में, दोनों की रिजल्ट दिन प्रतिदिन अच्छे से अच्छी दिखाई दे रही है। तो सबसे अच्छी रिजल्ट यह है कि पहले जो फॉरेन में कहते थे कि ब्रह्मा कुमारियों के नाम से कोई आएगा नहीं,
अभी तो डायरेक्ट ब्रह्मा कुमारियों के आश्रम में रिट्रीट करने जा रहे हैं, राजयोग सीखने के लिए जा रहे हैं, ये समझते हैं ना। तो यह है पर्दे के बाहर आए, घूंघट खोला है। तो मधुबन निवासी व सेवाधारी सभी ने चाहे भारत के अनेक स्थानों से आकर सेवा की। मधुबन निवासी व चारों ओर के सेवाधारियों ने स्नेह से बातों को न देख, आराम को न देख अच्छी अथक सेवा की। इसलिए बाप दादा चारों ओर के अथक सेवा की सफलता को प्राप्त करने वाले विशेष बच्चों को सेवा की मुबारक, दिल की मुबारक दे रहे हैं। आवाज गूंजती हुई चारों ओर फैल रही है। अच्छा, तो सर्व दिव्य बुद्धि रूहानी वरदानी आत्माएं, कौन सी आत्माएं? कौन सी वरदानी? दिव्य बुद्धि की वरदानी। सदा दिव्य बुद्धि है ना, रूहानी वरदानी आत्माएं सदा बुद्धि बल को समय प्रमाण, कार्य प्रमाण यूज करने वाली ज्ञान स्वरूप आत्माओं को बाबाले कति ऊँचा नजरले हेर्नुहुन्छ हामीलाई। हेर्नु त कस्ता आत्माहरू, हामी त केही न केहीका यस्ता उस्ता भनिरहन्छौँ आफूलाई। बाबाले हेर्नु कति ऊँचा नजरले हामीलाई हेर्दै हुनुहुन्छ। बुद्धि बल को समय प्रमाण, कार्य प्रमाण यूज करने वाली ज्ञान स्वरूप आत्माओं को सदा अपने फरिश्ते के फीचर्स द्वारा अखंड सेवा करने वाले स्वतः सहज पुरुषार्थी आत्माओं को बाप दादा का याद प्यार और नमस्ते। हम बच्चों की भी रूहानी माता पिता बाप दादा को याद प्यार, गुड मॉर्निंग, नमस्ते बाबा, गुड मॉर्निंग, नमस्ते नमस्ते, शुक्रिया बाबा, शुक्रिया। अच्छा, यो छ अलिकति डबल विदेशी भाई बहनों के अलग अलग ग्रुप से अव्यक्त बाप दादा की मुलाकात। यो विशेष मुरली बाबाले होलीको सन्दर्भमा पनि चलाउनु भएको हो। तो डबल विदेशीहरू बाबाको सामने धेरै थिए, तो अलग अलग ग्रुपसित बाबाले मुलाकात गर्नुभएको छ। पहिलो पॉइंट, सभी अपने श्रेष्ठ भाग्य को देख हर्षित रहते हो। हर्षित रहते हो, चाहे और कितने भी आए, लेकिन आपका भाग्य तो सदा ही है। अरू आएर मेरो भाग्य कोसिन्छ कि भन्न पर्दैन। जति आए पनि तिम्रो भाग्य जो तिम्रो छँदैछ, त्यो कसैले पनि लान लुट्न सक्दैन है। बस आफूले त्यसलाई सम्हाल्न सक्नु पर्यो, ओके हैन। तो बाबा भन्दै हुनुहुन्छ आपका भाग्य तो सदा ही है, आप उनको आगे करके भी आगे रहेंगे। भले तिम्रो पछाडि धेरै आउँछन्, तिमीले आफूभन्दा अगाडि उनलाई जान देऊ, जान दिएर पनि बाबा भन्नुहुन्छ उनको आगे करके भी आप सदा आगे ही रहेंगे। क्यों? किनकि जसले जो खुद अगाडि बढेको छ उसले नि त अगाडि बढाउँछ। आफै अगाडि बढाएन भने अरूलाई अगाडि बढाउँछ त? बढाउँदैन नि त। पछाडिकाले अगाडि गर्छ नि त? गर्दैन नि। तो बाबा भन्दै हुनुहुन्छ आगे रहेंगे, क्योंकि आगे करने वाले स्वतः ही आगे रहते हैं। औरों को आगे रखने से आपका पुण्य जमा हो जाता है, तो आगे बढ़ गए ना। सदा ये लक्ष्य हर कदम में हो कि आगे बढ़ना और बढ़ाना है। आफू अगाडि रहेर अरूलाई अगाडि बढाउने हो। फेरि बाबाले त अगाडि बढाउने भन्नुहुन्छ हैन, आफू हरेक कुरामा पछाडि हटेर अरूलाई अगाडि सबै हजुरले गर्नु सबै कुरा भनेर फेरि त्यसरी छोड्ने होइन। आफू नै गर्ने, दूसरालाई पनि अगाडि बढ़ाउने, आफू नै बढ़ने, दूसरालाई पनि बढ़ाउने। जैसे बाप ने बच्चों को आगे किया, स्वयं बैकबोन रहा, लेकिन आगे बच्चों को किया, तो फॉलो फादर करने वाले हो। जितना बाप को फॉलो करते हो उतना ही विश्व के राज्य तख्त पर भी नंबरवार फॉलो करेंगे। तख्त लेना है या तख्त नसीन को देखना है? हाँ, तखत लेना है। आफै तखतमा बस्ने हो कि तख्तमा बसेकालाई हेर्ने हो भन्नु हो बाबाले? के गर्ने हो? तखत लेना है वा तख्त नशीन को देखना है, बैठना है ना। सतयुग में तो 8 बैठेंगे, फिर क्या करेंगे? थोड़ा समय टेस्ट करेंगे। जब विश्व महाराजन अपने महल में जाएगा तो आप बैठकर देखेंगे, फिर क्या करेंगे?
जितना समय ये सदा बाप के साथ खाते पीते रहते, खेलते, पढ़ाई करते, उतना ही वहाँ साथ रहते, है ना। जितना समय सदा बाप के साथ, बुझ्नुभयो नि। यहाँ सङ्गम युगमा बाबासित जति समय बाबाको साथमा नै रहन्छ, बाबा के साथ खाएंगे, बाबा के साथ रहेंगे, बाबा के साथ खेलेंगे, बाबा के साथ पढ़ाई करेंगे, उतना ही वहाँ साथ रहते। तो ब्रह्मा बाप से बहुत प्यार है ना। बाप दादा को भी खुशी है कि ब्रह्मा बाप के लाडले ब्रह्मा कुमार और कुमारियाँ हैं। ब्रह्मा बाप के साथ अनेक जन्म समीप रहेंगे, साथ रहेंगे, एक ही जन्म की तो गारंटी है। भिन्न नाम रूप से ब्रह्मा की आत्मा के साथ संबंध में रहेंगे। यह दिल में आता है, यह सुना है इसलिए कहते हो, फीलिंग आती है। जितना समीपता की स्मृति रहती है उतना नेचुरल नशा निश्चय स्वतः रहेगा, है ना। जति बाबाको म समीप छु भन्ने कुराको स्मृति रहन्छ, त्यही अनुसारको नशा निश्चय पनि के हुन्छ, नेचुरल रहन्छ। तो दिल से सदा यह अनुभव करो कि अनेक बार बाप के साथी बने हैं, अभी भी हैं और अनेक बार बनते रहेंगे। दिलदेखि सधैँ यो के गर, अनुभव गर कि अनेक बार बाप के साथी बने हैं और अनेक बार खोइ भन्नको किन अल्छी लागेको, अल्छी त लागेन छैन। तो बाप के साथ साथी बने हैं ना, अनेक बार बने हैं और बनते रहेंगे ना। कि अहिले मात्रै बन्ने, अर्को कल्प नबन्ने, अर्को कल्प नबन्ने हुन्न, बन्ने हो अरे। बन्दिन भने नि बनिन्छ अहिले बनेपछि, किनकि त्यही रिपिट हुने हो। तो बाबा भन्दै हुनुहुन्छ, बच्चों का अविनाशी पुरुषार्थ देख बाप दादा को विशेष खुशी होती है। सदैव माँ बाप और परिवार का छोटे बच्चों के ऊपर विशेष प्यार होता है और सभी का प्यार ही उन्हों को बढ़ाता है। तो बाप दादा सदा देखते रहते हैं कि कौन सा बच्चा कितना आगे बढ़ रहा है और कितनी सेवा में वृद्धि कर रहा है। तो सदा यही वरदान याद रखना कि सदा निरंतर और नेचुरल पुरुषार्थ हो। इस वर्ष इसी वरदान को स्मृति में रख स्मृति स्वरूप बनना। हर एक समझे कि यह वरदान पर्सनल मेरा वरदान है। अच्छा, सभी बिजी रहते हो ना। जो बिजी होता है उसके पास माया नहीं आती है, हेर्नु त के भन्नु बाबाले, जो बिजी हुन्छ उसको पास माया आउँदैन, क्योंकि आपके पास उसे रिसीव करने का टाइम ही नहीं है। तो इतनी बिजी रहते हो या कभी कभी रिसीव कर लेते हो? माया को रिसीव, मायालाई कहिले काहीँ रिसीव गर्छौ भन्नुहुन्छ बाबाले, हैन। ब्राह्मण बने ही क्यों, बिजी रहने के लिए ना। बाप दादा हंसी में कहते हैं कि बिजी रहने वाले ही बड़े ते बड़े बिजनेसमैन है ना। बिजी रहने वाले ही क्या है, बड़े ते बड़े बिजनेसमैन है। बिजनेसमैन में जसरी ठुल्ठुलो उद्योगपतिहरू हुन्छ नि, ठुल्ठुलो बिजनेस कारोबार गर्नेहरू, फुर्सदै हुन्न उनीहरूलाई, हैन। त्यस्तै बाबा भन्दै हुनुहुन्छ यहाँ भी, जो बिजी रहते हैं वही बड़े ते बड़े बिजनेसमैन है। सारे दिन में कितना बड़ा बिजनेस करते हो, जानते हो? हिसाब रखना आता है। हर कदमों में पद्मों की कमाई है, कदम में पदम, सारे कल्प में ऐसा बिजनेस कोई नहीं कर सकता। तो जितना जमा होता है उस जमा की खुशी होती है। सबसे ज्यादा खुशी किसको रहती है? किसको रहती है सबसे ज्यादा खुशी? बाबा भन्दै हुनुहुन्छ सबसे ज्यादा खुशी किसको रहती है भने सोध्दै हुनुहुन्छ बाबाले। किसको रहती है? नशे से कहो, अब त नशा नै छैन, खोइ त्यो नशा खुशी कसलाई छ भनेर बाबाले सोधिरहनु भएको छ। क्या कहो नशे से? हजुर, सबसे ज्यादा खुशी किसको रहती है? नशे से कहो, हम नहीं खुश होंगे तो कौन होगा? थिएन, खोइ त नशा छैन। मलाई रहन्छ खुसी भन्नु, खोइ त भन्नको,
जो भन्न जाने, जो अरूलाई किन हेर्न जाने र सबैभन्दा धेरै खुसी होइन, सबैभन्दा धेरै खुसी कसलाई रहन्छ भन्दा जसले यसो गर्छ जसले यसो गर्छ भन्ने हो र होइन। कसको यति खुसी भन्दा मलाई रहन्छ भन्नुपर्छ नि, खै खुसी अब जसलाई खोज्न जानुभयो। तो बाबा के भन्दै हुनुहुन्छ, सबसे ज़्यादा खुशी किसको रहती है? तो नशे से कहो हम नहीं खुश होंगे तो कौन होगा। तो ये नशा भी हो किंतु निर्माण भी हो। जैसे अच्छे वृक्ष की निशानी, नशा पनि हुनु पर्यो, त्यसको साथसाथमा निर्माणता पनि चाहियो। जैसे अच्छे वृक्ष की निशानी फल वाला होगा लेकिन झुका होगा ना, ऐसा नशा है। तो दोनों साथ साथ हो। आप सबकी नेचुरल जीवन ही यह हो गई है। किसी को भी देखेंगे तो उसी स्मृति से देखेंगे कि यह एक ही परिवार की आत्माएं है, इसलिए नुकसान वाला नशा नहीं है। हर आत्मा के प्रति दिल का प्यार स्वतः ही इमर्ज होता है। कभी किसी के प्रति घृणा नहीं आ सकती। आउन सक्छ घृणा? अब कसैको प्रति घृणा आउन सक्छ? आउँछ? आउँदैन नि हैन। कभी कोई गाली देवे तो भी घृणा नहीं आ सकते। क्वेश्चन नहीं उठ सकता। जहाँ क्वेश्चन मार्क होगा वहाँ हलचल शुरू होगी। फुल स्टॉप लगाने वाले फुल पास होते हैं। फुल स्टॉप वही लगा सकते हैं जिनके पास शक्तियों का फुल स्टॉक हो। फुल स्टॉप वही लगा सकते हैं जसको पास शक्तिहरूको फुल स्टक छ। स्टक भित्र छ भने बल्ल उसले हरेक कुरामा के गर्न सकिन्छ? फुल स्टप लगाउन सक्छ। बिन्दु जो भयो भयो हैन। स्टक भित्र छैन भने के गर्छ? किन भयो, के कारणले भयो, कसरी भयो। जस्तो अब यहाँ हुन्छ नि त, अब बाहिर कर्फ्यू नै लागि नि बजारै जान नसके पनि हैन, दोकानै बन्द सबै कुरा भइदिए पनि कति दिनसम्म माल सामान किन्नै नपाए पनि अब भित्र सबै कुरा जमा छ भने उ ढुक्क हुन्छ नि त। यति दिन बन्द भयो नि आफूलाई चल्छ भनिरहन्छ, हो कि होइन? अब भित्र स्टोर रित्तै छ, भान्सा रित्तै छ भने एक दिन बजार जान पाएन भने पनि लो बर्बादै भयो भन्ने हुन्छ, हो कि होइन? त्यस्तै बाबा भन्दै हुनुहुन्छ यहाँ पनि जसको पासमा भित्र शक्तिहरूको फुल स्टक जमा छ ऊ जस्तो सुकै परिस्थितिमा पनि फुल स्टप लगाउन सक्छ। अच्छा, त अन्तिममा बाबाले बिदाईको समय सबै बच्चाहरूलाई होलीको मुबारक दिनुभयो। होली बच्चों के लिए सदा होली है, सदा ही ज्ञान रंग में रंगे हुए हो, इसलिए खास रंग लगाने की आवश्यकता ही नहीं पड़ती। ज्ञान के रंग में रंगे हुए हो इसलिए खास रंग लगाने की आवश्यकता ही नहीं पड़ती। ये लोग तो लगाते भी नहीं है ना, फॉरेन में नहीं लगाते हैं, वो तो हुआ मनोरंजन। बाकी रंग में रंग कर मिक्की माउस नहीं बनना है। मुसा बिरालो झैँ भने रङमा रङ्गेर अनुहारै देखिन्न नि हैन, त्यस्तो बाबा भन्छ मिक्की माउस नहीं बनना है। सदा होली हंस हो, होली रहने वाले हो और होली मनाने वाले हो, औरों को भी होली बनाने का रंग डालते हो। तो सभी बच्चों को होली की मुबारक हो और साथ साथ उमंग उत्साह वाली जीवन में उड़ने की मुबारक हो। अच्छा, वरदान सुनो। साक्षीपन के अचल आसन पर विराजमान रहने वाले अचल अडोल प्रकृति जीत भावा। साक्षीपन के अचल आसन पर विराजमान रहने वाले अचल अडोल प्रकृति जीत भवा। विस्तार छ। प्रकृति चाहे हलचल करे या अपना सुंदर खेल दिखाए, दोनों में प्रकृति पति आत्माएं साक्षी होकर खेल देखती है। प्रकृति पतिले हैन दुईटै परिस्थितिमा चाहे हलचल करे चाहे सुंदर खेल दिखाए, प्रकृतिले प्रकृति पति आत्माले दुईटै परिस्थितिमा साक्षी भएर हेर्छन्। खेल देखने में मजा आता है, घबराते नहीं। जो तपस्या द्वारा साक्षीपन की स्थिति के अचल आसन पर विराजमान रहने का अभ्यास करते हैं, उन्हें प्रकृति व व्यक्तियों की कोई भी बातें हिला नहीं सकती। प्रकृति और माया के 5-5 खिलाड़ी अपना खेल कर रहे हैं। प्रकृति और माया के 5-5 खिलाड़ी अपना अपना खेल कर रहे हैं। माया का 5 खिलाड़ी को कौन? प्रकृति का 5 खिलाड़ी को कौन?
सबै 5-5 छन् नि, तो ये 5-5 खिलाड़ी अपना खेल कर रहे हैं, तो आप उसे साक्षी होकर देखो, तब कहेंगे अचल अडोल प्रकृति जीत आत्मा, है ना। ये प्रकृति और माया के जो खिलाडी है ना, बाबा भन्नुहुन्छ, ये क्या कर रहे हैं, आफ्नो आफ्नो खेल गरिरहेका छन्, देखाइरहेका छन्। त्यसलाई तिमीले साक्षी भएर हेर, तब कहेंगे अचल अडोल प्रकृति जीत आत्मा। स्लोगन: मन बुद्धि को एक बाप में एकाग्र करने वाले ही पूज्य आत्मा बनते हैं। मन बुद्धि को एक बाप में एकाग्र करने वाले ही पूज्य आत्मा बनते हैं। तो यही मन बुद्धिलाई कैयौं समयसम्म, हैन, धेरै समयसम्म एउटै संकल्पमा एकाग्र गर्न सक्नुको यादगार त भक्तिमा देखाउँछ नि। एउटा खुट्टाले टेकेर तपस्या गरे, अब एउटा खुट्टाले हजारौं वर्षसम्म कोही टेकेर तपस्या गर्न सक्छ र? सक्दैन नि। हात माथि लगेर खुट्टा उचालेर एउटा खुट्टामा मात्रै बसेर एउटै आसनमा बस्यो भनिन्छ नि। आँधी तुफान हावा हुरी जे आए पनि त्यसको मतलबै नगरिकन एकदम अखण्ड तपस्या गरे भन्छ नि। त अहिलेको संगमेको 1 घण्टा बाबाले भन्नुभयो नि, 1 मिनट भी अर्को अरू युगको त 1 वर्षको बराबर हुन्छ भन्नुहुन्छ बाबाले। यहाँ संगमेको 1 मिनट पनि 1 दिन पनि अरू युगको 1 वर्ष बराबर हुन्छ भनेपछि संगमेको 1 वर्ष अनि अरू युगको कति हुने भयो त, हैन? अनि त्यसको तुलनामा नि हजारौं वर्ष तपस्या गरे भनेको त्यही त हो नि। 1 घण्टा पनि एउटै संकल्पमा स्थित रहेर, हैन, त्यो बाबासित एकाग्र भएर रहन सक्यो भने संगमेको 1 घण्टा नै अरू युगको 1000 वर्षको बराबर हुन्छ। त्यसैले हैन, भक्तिमा के भने भन्दा 1000 वर्षसम्म यसरी एउटै खुट्टामा टेकेर तपस्या गरे भन्छ। 1000 वर्षसम्म मान्छे बाँच्छ र? हैन, बाँच्दैन नि। त्यो त एकदमै, त्यो त बाबाले भन्नुहुन्छ नि, गफ हो नि त्यो त। तर त्यसको प्रत्येक यादगार के हो त भन्दा संगमेको 1 घण्टा अन्य युगको 1000 वर्षको बराबर। हेर्नु कति अमूल्य छ यो समय। त 1 घण्टा पनि हामीले यदि एकाग्र भएर त्यो स्थितिमा स्थित रहेर योग लगाउन सक्यौं, तपस्या गर्न सक्यौं भने कति त्यसबाट फाइदा हुने रहेछ त, कत्रो यादगार बन्ने रहेछ। त्यो आत्माको नै के हुन्छ त, पूजा हुन्छ न बाबाले। पूज्य आत्मा बनते हैं। अच्छा, हैन, सूचना छ यो। आज महिनाको तेस्रो आइतबार हो, हैन, रविवार हो। त्यसकारण सबै भाइ बहिनीहरूले बेलुका 6:30 बजेबाट 7:30 बजेसम्म विशेष योग अभ्यास मधुवनबाट विशेष डाइरेक्सन आएको छ। यो अन्तर्राष्ट्रिय योग हुन्छ हरेक महिनाको, अंग्रेजी महिनाको तेस्रो आइतबार रविवार। त्यसकारण विशेष डाइरेक्सन मधुबनको आएको छ। परमधाम की ऊंची स्टेज पर स्थित हो, पूरे ग्लोब पर पवित्रता की शक्तिशाली किरण द्वारा पवित्रता, शांति और शक्ति के सकाश फैलाए। तो यो 6:30 बजेबाट 7:30 बजेसम्मको यो समयमा सबैजनाले, हैन, बाबाको बच्चाहरू जति सबैले योग तपस्या गरेर विश्वलाई सकाश दिनेको काम गर्ने। आज बाबाले, हैन, विशेष मुख्य पोइन्टमा ब्राह्मण जीवनको फाउन्डेसन के बताउनु भयो, दिव्य बुद्धि र रुहानी दृष्टि। यो दुईटा वरदान बाबाले हामीलाई दिनुभएको छ र यसको कमाल के हो त्यो पनि बाबाले बताउनु भयो। दिव्य बुद्धिको निशानी पनि बताउनु भयो, दिव्य बुद्धिको चमत्कार पनि बताउनु भयो, हैन। र यसलाई जति जसले प्रयोग गर्न सक्यो त्यति उसको दिव्य ब्राह्मण जीवनमा अगाडि उसले बढ्यो र माया जित बन्न सक्यो। अच्छा, ओम शान्ति।